उज्यालै नेपाल भन्ने पार्टी खोल्दियौँ। ठिक छ, नेपालका लागि नेपाली भनेर हामी अल्झेर बस्ने पक्षमा छैन। हामी बन्द गरिदिन्छौँ हैन। किन नेपालका लागि नेपाली नै किन चाहियो? नामले के हुन्छ? मेरो टिमका सबै साथीहरू हामी कमिटमेन्ट गर्छौँ, म मात्रै होइन, आवश्यक पऱ्यो भने हामीलाई केही चाहिएको छैन। पछाडि लागेर जिन्दाबाद भन्ने जिम्मा सुरेन्द्र भण्डारीको तयार हुनुहुन्छ। नेता पनि चाहिएन, फर्स्टम्यान पनि बन्नु परेन। एकदम भोलि लाभको पदमा पुग्दा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति तपाईँहरू बन्नुहोस्। हो, मलाई के पनि अहिलेदेखि घोषणा सार्वजनिक कमिटमेन्ट गरेर पछाडि लाग्नु पनि तयार। गोविन्द केसी, सुरेन्द्र केसी, रवि लामिछानेको कुराकानी गरौँ, कुलमान घिसिङजीको कुराकानी गरौँ, महावीर फिल्मको कुराकानी गरौँ, अथवा होइन यी मान्छेहरू जसमा चाहिँ आशा छ अहिले पनि नेपाली जनताको आशाको दियो हुने यिनीहरू यिनीहरू बल्छौँ अब हामी भनेर अगाडि आयो भने साँच्चै यसले उज्यालो दिन्छ नै। दिन्छ उहाँहरू एक ठाउँमा आउने हो भने यो मुलुक एक महिनामा परिवर्तन हुन्छ। कुलमान घिसिङलाई नेतृत्व मानेर या डाक्टर केसीलाई नेतृत्व मानेर चाहे गोविन्द केसी हो चाहे सुरेन्द्र केसी नै किन नहोस् त्यसको लागि पनि तपाईँहरू ओपन हुनुहुन्छ। सुरेन्द्र केसीले आएर नेतृत्व गरे पनि हुन्छ। मैले त कतिचोटि भनेको छु, सुरेन्द्र केसी, डाक्टर गोविन्द केसी, कुलमान घिसिङ जस्ता व्यक्ति एक ठाउँमा आउन् त यहाँ कस्तो तरङ्ग आउँछ यो मुलुकमा। यो मुलुकले पत्याएका व्यक्ति भन्ने उहाँहरूले हामी यो काम गर्छौँ साथ दिनुहोस् भन्यो भने कसले साथ दिँदैन। हामी उहाँहरूलाई नेता मान्न तयार छौँ, प्रत्येक नेपालीले मान्छ। त्यो व्यक्तित्व त रेयर हो नि, त्यस्ता व्यक्तिहरू पाउन त बहुत गाह्रो छ नि। बस औँला जोडेर बिन्ती गर्छु, आज मुलुक सङ्कटमा छ, बचाउनुहोस्, आउनुहोस् सँगै काम गरौँ। हामी कुनै स्वार्थले भनिरहेको छैनौँ, हामीलाई कुनै नेतृत्व चाहिँदैन, तर रिक्स लिनुपर्दा फ्रन्ट लाइनमा हामी उभिन्छौँ, रिक्स हामी लिन्छौँ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी जो नेपालका लागि नेपाली अभियानका पनि संयोजक हुनुहुन्छ। डाक्टर स्वागत छ यहाँलाई। धन्यवाद आचार्यजी। अब विषयवस्तुहरू धेरैवटा छन्। म सुरु चाहिँ हाम्रो डाक्टर गोविन्द केसीको सम्भवतः 19औँ पटकको यो आमरण अनसनबाट सुरु गर्छु। लगभग 18-19 दिन भइसक्या पनि छ उहाँ चाहिँ होइन। तर किन सरकारले त्यति रेस्पोन्स यसपटक गरिरहेको छैन कि जस्तो पनि देखिन्छ कि उहाँको माग नै रेस्पोन्स गर्न नपर्ने खालको छन् कि अथवा सरकारले अघिल्लोचोटि पनि उहाँले अब त्यस्तै गरी सरकारले जितेको थियो अघिल्लो पटक पनि भनेको मतलब आलटाल गरेर उहाँले छोडिदिनु भएको थियो कि यसपटक नै त्यही हुन खोजेको हो कि के हुँदो रहेछ? धन्यवाद आचार्यजी। योभन्दा अगाडिका डाक्टर केसीका सत्याग्रहलाई हेर्दाखेरि पनि 20-21 दिन अनसन भइसके पछाडि मात्रै सरकारले अलिअलि चासो देखाउने, वार्तामा आउने काम गरेको देखिन्छ। यदि त्यही ट्रेन्डलाई सरकारले फलो गरेको भने अहिले पनि सरकार आज 17 दिन भयो जस्तो मलाई लाग्छ, 20-21 दिन भएपछि नै सरकार तात्ला। तर त्योभन्दा पनि समस्या कहाँ देखियो भने अहिलेसम्म डाक्टर केसीले 18 चोटि अनसन बसिसक्नुभयो। मूलभूत रूपमा उहाँका मागहरू उस्तै छन्। प्रत्येकचोटि सम्झौता हुन्छ तर डाक्टर गोविन्द केसीलाई झुक्क्याइन्छ र अघिल्लोचोटि भएको सम्झौता पुरा गर्नको लागि फेरि अर्कोचोटि अनसन बस्नुपर्छ। यसबाट के प्रष्ट हुन्छ भने हिजो नेपाली काङ्ग्रेसको सरकार होस् या एमालेको सरकार होस् या आज नेकपाको सरकार होस् या जोसुकै मिलीभगत सरकार होस्, जोसुकै सरकारमा भए पनि डाक्टर गोविन्द केसीले उठाएका नितान्त आवश्यक प्रत्येक नेपाली नागरिकको स्वास्थ्यसँग जोडिएका विषयवस्तुलाई सरकारले गम्भीरतापूर्वक हेरेन। कारण के भन्ने प्रश्न उठ्छ। अब यसको एउटा कारण के देखिन्छ भने डाक्टर गोविन्द केसीले मागिरहेको माग के हो भने प्रत्येक 7वटा प्रदेशमा एक-एकवटा शिक्षण अस्पताल बनाइदेऊ। त्यो बनाइसके पछाडि सम्बन्धित ठाउँमा स्थानीय तहमा राम्रो उपचार पनि हुन्छ, सस्तो उपचार पनि हुन्छ र त्यहाँ गरिब विद्यार्थीहरूले पनि गाउँका विद्यार्थीहरूले पनि डाक्टर पढ्न पाउँछन्। यो कारणले गर्दाखेरि डाक्टर केसीले त्यो माग उठाउनु भयो। हुन त डाक्टर केसीले अहिलेसम्म उठाएका मागले केही भएको छैन भन्ने धेरै उपलब्धि भएको छ। जस्तो मेडिकल शिक्षामा 75% निःशुल्क पढाइनुपर्ने, छात्रवृत्ति दिनुपर्ने कुरा डाक्टर गोविन्द केसीकै कारणले आएको छ। त्यसलाई सरकारले एक हदसम्म रिस्पोन्स गर्यो, त्यो राम्रो पक्ष हो। तर अहिले पनि धेरै मागहरू जिउका त्यौँ छन्। अब सरकारले सरकारी लगानीमा 7वटा प्रदेशमा सरकारी शिक्षण संस्था र अस्पताल नखोल्ने, अनि डाक्टर गोविन्द केसी 19 चोटिसम्म त्यसको लागि अनसन बसिरहनु पर्ने। अब यहाँनिर यसलाई एनालिसिस कसरी गरौँ भने यदि 7वटा प्रदेशमा डाक्टर गोविन्द केसीले भने जस्तो अस्पताल खोलिन्छन् भने
विद्यार्थीले पनि यहीँ पढ्न पाए, उपचार पनि यहीँ भयो, सरल र सुविधायुक्त भयो। तर त्यो नहुनासाथ अहिले सरकारको प्रायोरिटी के छ भने प्राइभेट हस्पिटल र प्राइभेट मेडिकल एजुकेसनलाई प्रमोट गर्ने। त्यो हुनासाथ महँगो छ। नेपालमा भन्दा मेडिकल शिक्षा सस्तो बङ्गलादेशमा छ, चाइनामा छ, विभिन्न देश किर्गिस्तानमा छ, विभिन्न देशहरूमा सस्तो छ। त्यसैले नेपाली विद्यार्थीहरू बाहिर जान चाहन्छन्। अब सरकार के भन्छ, डाक्टर गोविन्द केसीको कारणले विद्यार्थीहरू बाहिर जानु पर्यो भन्छ। वास्तवमा त्यो होइन, सरकारको नीतिगत असफलताको कारणले बाहिर जानु परेको छ। एउटा समस्या त्यो छ। दोस्रो समस्या, विभिन्न अस्पतालहरूमा सरकारले जुन किसिमको औषधि पुर्याउनु पर्ने, सुविधा पुर्याउनु पर्ने त्यो पुर्याइराखेको छैन। त्यसैले यस्ता नितान्त जनजीविकाका सरोकारका विषयलाई डाक्टर गोविन्द केसीले उठाउनु भएको छ। यस अर्थमा डाक्टर गोविन्द केसीले निस्वार्थ रूपमा एउटा सत्याग्रहीको रूपमा 18-19 चोटि अनसन बस्नु भएको छ। त्यो आफ्नो लागि बसेको होइन, नेपाली नागरिकको लागि बस्नु भयो। तर मेरो प्रश्न कहाँनिर छ भने 18 चोटिसम्म डाक्टर गोविन्द केसीलाई झुक्क्याउने सत्ता र सरकार, खालि हामी यसमा अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई मात्रै दोष नदिउँ, किनकि यो त 18औं चोटि 19औं चोटि अनसनको कुरा छ। विभिन्न सत्ता र सरकारहरू जोडिएका छन्। अब चाहिँ उहाँको माग चाहिँ पुरा भइहाल्छ भनेर विश्वास गर्न सकिने अवस्था छैन। सम्झौता होला, एउटा कागज बन्ला, दुवै पक्षले सहीछाप गर्लान्, तर फेरि त्यो सम्झौता लागू गरेर पनि अर्कोचोटि डाक्टर केसी अनसन बस्नुपर्ने हुन्छ। यो विगतले देखायो। त्यसैले मेरो डाक्टर गोविन्द केसीसँगको मेरो अनुरोध के हो भने यो सत्ता, यो सरकार र यो प्रणालीले नै, यो व्यवस्थाले नै डाक्टर गोविन्द केसीका मागहरू सम्बोधन गर्न चाहँदैन र सक्दैन। किनकि यति सामान्य मागहरू, डाक्टर गोविन्द केसीका माग ठुला मागहरू होइनन्। सत्ता पल्टाउने माग पनि होइन, ठुलो आर्थिक व्यवहार पर्ने माग पनि होइन, सामान्य मागहरू हुन्। यस्ता सामान्य माग पनि किन पुरा सरकारले गर्दैन भने सरकार स्वास्थ्य क्षेत्रलाई नितान्त निजीकरण गरेर त्यसबाट फाइदा कमाउने दल र सरकारमा बस्ने व्यक्तिहरू त्यतातिर लागेका छन्। जसले गर्दाखेरि आज कोभिडको यत्रो समस्यामा पनि पिसिआर टेस्ट गर्दाखेरि पैसा तिर्नुपर्ने अवस्था सृजना भयो। म यहाँनिर दुईवटा कुरा भन्छु। म डाक्टर गोविन्द केसी यो नेपाली समाजको यो युगकै एउटा युग पुरुष जस्तो मलाई लाग्छ। त्यस्तो सादा व्यक्ति, त्यस्तो इमान्दार, त्यस्तो निष्कपट, निश्चल व्यक्ति, सिङ्गो नागरिकहरूको लागि आफ्नो ज्यान नै आहुति दिन सक्ने यस्ता महान पुरुषहरू, युग पुरुषहरू बिरलै जन्मिन्छन्। तर यसको अर्थ यो होइन कि हामी अन्धभक्त हुनुपर्छ भन्ने होइन। डाक्टर गोविन्द केसीले उठाउनु भएको एउटा माग, जहाँ उहाँको 5 नम्बर बुँदामा पिसिआर टेस्टको दायरा बढाऊ भन्ने माग छ। पिसिआर टेस्टको दायरा सरकारले एक हदसम्म बढाएको पनि छ। तर पिसिआर टेस्टको दायरा बढाएर अवस्था के भयो, गरिब नागरिकहरूले पनि पिसिआर टेस्ट गर्दा पैसा तिर्नुपर्ने भयो। फ्री चाहिँ कसलाई भयो? मन्त्रीलाई फ्री, प्रधानमन्त्रीलाई। त्यो त सरकारले राख्दै हुन्थ्यो भन्ने माग छ नि, राइट हैन? राइट। जस्तो मैले यसमा चाहिँ अलि खालि उहाँको मागहरू एक ढङ्गले त मान्छेलाई थाहा भइसक्यो। मैले चाहिँ त्यो गोविन्द केसी अनि गोविन्द केसीका नाममा हुने अरू राजनीतिक पार्टीको बारेमा चाहिँ आज तपाईँसँग जानौँ भन्ने म चाहन्छु। भाग त करिब सबैलाई थाहा पनि भइसक्यो। हजुर। तपाईँ पनि उहाँको निकट सहयोगीका रूपमा काम गर्नुहुन्थ्यो है पहिला। अहिले चाहिँ देखिँदैन। उहाँले चाहिँ थाक्नु भएको छैन, सुरेन्द्र भण्डारी चाहिँ त्यो बाटोबाट ठिक हुन्न भनेर बाहिरिनु भयो कि त्यति प्रत्यक्ष संलग्नता चाहिँ छैन कि तपाईँले पनि गोविन्द केसीलाई प्रयोग गर्न खोज्नु भएको थियो, प्रयोग गर्न अब सकिँदैन भनेर चाहिँ आउनुभयो कि भन्ने पनि एउटा मान्छेलाई जिज्ञासा हुनसक्छ नि त। राम्रो प्रश्न राखिदिनु भयो, धन्यवाद। खुल्ला रूपमा प्रश्न राखिदिनु भयो। सबभन्दा पहिला मैले डाक्टर गोविन्द केसीलाई साथ दिएको, उहाँको सहयोगको रूपमा मैले लामो समयसम्म काम गरेँ। मेरो अहिले पनि साथ र समर्थन छ। खालि म आफ्नै स्वास्थ्यको कारणले फिल्डमा उत्रिन सकिरहेको छैन। मेरो डाक्टर गोविन्द केसी प्रतिको असहयोग या असमर्थन होइन, अहिले पनि समर्थन छ। तर मेरो भनाइ के हो भने डाक्टर गोविन्द केसीले यो सत्तामा विश्वास गर्ने काम गर्न हुँदैन। यो सत्ताले 18 चोटिसम्म झुक्क्यायो, यही सत्ताले मेरा माग पुरा गरिदेला भन्ने अपेक्षा डाक्टर केसीले गर्न हुँदैन। त्यसैले डाक्टर केसीको अहिलेको जुन अनसन छ, त्यो अनसन दुईटा कारणले डाक्टर गोविन्द केसीले आफ्नै स्वतस्फूर्त रूपमा आफ्नो स्वविवेकमा यो अनसन तोड्नुपर्छ भन्ने मेरो भनाइ हो। पहिलो, यो समय ठिक समय होइन। अहिले सिङ्गो मुलुक आक्रान्त छ, कोभिडको कारणबाट छटपटाइराखेको छ। यस्तो अवस्थामा डाक्टर गोविन्द केसी जसरी नागरिकहरूको दूर दराजमा गएर उपचार गरिरहनु भएको थियो त्यो नै ठिक थियो। अहिले उहाँले त्यही काम गर्नुपर्थ्यो। दोस्रो, अहिले उहाँका समर्थकहरू पनि उहाँको समर्थनमा सडकमा निस्किन सक्ने, कार्यक्रम गर्न सक्ने अवस्था छैन।
यहाँले नै भन्नु तपाईँ थाक्नुभयो कि तपाईँ निष्क्रिय हुनुभयो कि साथ दिन छोड्नुभयो कि सबैले यो भनिरहेछ। हामी जस्ता मान्छेहरू निस्किन सक्ने अवस्था छैन, किनकि हामीले आफ्नो स्वास्थ्य पनि रिस्कमा राख्नु हुँदैन, अरूको स्वास्थ्य पनि रिस्कमा राख्नु हुँदैन। म सङ्क्रमित भयो भने मैले अरूलाई पनि सङ्क्रमित गर्छु, म आफू पनि सङ्क्रमित हुनु हुँदैन, अरूलाई पनि सङ्क्रमित गर्नु हुँदैन। हामी जिम्मेवार नागरिक हौँ। त्यो भएको कारणले अहिलेको समय ठिक भएन र डाक्टर गोविन्द केसीले सरकारसँग जुन अपेक्षा गर्नुभएको छ त्यो नै गलत हो। दोस्रो कारण। तेस्रो कारण, डाक्टर गोविन्द केसीको जुन पिसिआर टेस्टको दायरा बढाउको कुरा मैले जुन भनिरहेको थिएँ त्यो मैले किन भनेको भने पिसिआर टेस्टको दायरा बढाउने मात्रै होइन कि पिसिआर टेस्ट निःशुल्क गर भन्नु पर्यो, त्यो माग उहाँको छैन। मैले किन यो भनिरहेको छु भने पिसिआर टेस्टको मेसिनको मूल्य हेरौँ र बिरामीहरूको सङ्ख्या हेरौँ र टेस्ट गर्नुपर्ने नागरिकको सङ्ख्या हेर्ने भने 200 रुपियाँभन्दा कममा पिसिआर टेस्ट गर्न सकिन्छ। त्योभन्दा बेसी यसको मूल्य पर्दैन। भने आज 5,500 लिएर 25,000-3,000सम्म लिइन्छ। यो एउटा लुट हो र यो लुट गर्ने प्राइभेट सेक्टर मात्रै, अहिले त सरकारी अस्पतालले पनि लिन थाले। मान्छे यो लुटको छुट कसले दियो भन्दाखेरि सरकारले दियो। अब यसको पछाडि एउटा एनफ इज एनफ भन्ने जुन मुभमेन्ट भयो त्यो मुभमेन्टमा मेरो पनि सहमति थियो, मैले पनि साथ दिएँ, तर मेरो आलोचना पनि थियो। मैले के भने तपाईँहरूको माग नै फल्टी छ है। तपाईँले पिसिआर टेस्टको दायरा बढाउनुहोस् भन्नुभयो तर निःशुल्क भन्नु भएन। आज नेपाली नागरिकहरू 6-7 महिना त्यो बेला 5 महिना भइसकेका थियो को मारमा, लकडाउनको मारमा परेका छन्। गरिब मानिसहरू भोकले खाना पाएका छैनन्। सामाजिक अभियन्ताहरू खाना बाँडेर हिँडिरहेका छन्। सरकार चुपचाप बसेको छ। सरकार एकातिर संविधान दिवस मनाउँछ, अर्कोतिर भोकपेट बसेका नागरिकहरू खाना आउँदाखेरि धपाउने काम गर्छ। यस्तो अवस्थामा पिसिआर टेस्टको दायरा बढाऊ गर्न मात्रै पुग्दैन, निःशुल्क गर भन्नुपर्छ भन्नुभयो। मैले भने, तर उहाँहरूले यो कुरा मान्नु भएन। परिणाम के भयो? पिसिआर टेस्टको दायरा बढाउने आन्दोलनको परिणामस्वरूप चाहिँ पिसिआर टेस्टमा पैसा तिर्नुपर्ने भयो। गरिब नागरिकहरू मारमा परे। त्यसैले त्यो आन्दोलनको परिणाम गलत भयो। त्यसले डाक्टर गोविन्द केसीको पनि पिसिआरसँगको सम्बन्ध जुन माग राख्नु भएको छ, मेरो उहाँको नियत, उहाँको आस्थामा मेरो पूर्ण विश्वास छ। तर निःशुल्क भन्ने शब्द नभएको कारणले म चिन्तित छु, किनकि हामी यो निःशुल्क गर्नुपर्छ अदालतमा मुद्दा गरिरहेका छौँ। मलाई लाग्छ भोलि नै यसको सुनवाई छ। अब हरेक राजनैतिक पार्टीले एउटा दाउपेचको या आफ्नो स्वार्थ सिद्धिको माध्यम चाहिँ डाक्टर केसीलाई बनाइरहेछन्। जुनसुकै सरकार आए पनि त्यही होइन। तपाईँले नजिक रहेर उहाँसँग सहकार्य गरेको, उहाँको आन्दोलनमा सरिक भएको हिसाबमा त्यो भन्न सक्नुहुन्छ? डाक्टर गोविन्द केसी एउटा निष्कपट, निश्चल, स्वाभिमान, नागरिकहरूप्रति चिन्तित व्यक्ति हो। उहाँ पैसा कमाउन लागेको व्यक्ति होइन। उहाँ कसैलाई लुट्न लागेको व्यक्ति, बहुत इमान्दार व्यक्ति। उहाँ कसैले भनेको मान्नुहुन्न। उहाँ आफ्नो स्वभिव्यक्तिले काम गर्नुहुन्छ। यस्तो युग पुरुष बिरलै पाइन्छ। त्यसैले डाक्टर गोविन्द केसीप्रति शङ्का गर्नु नै गलत हो। उहाँलाई साथ दिनुको अर्थ यो होइन कि हामी उहाँको एकदमै प्रशंसा मात्रै गर्ने, आलोचना नगर्ने होइन। उहाँ सँगसँगै साथ दिँदा मैले उहाँका धेरै कुराहरूको सुझाव दिएको छु, आलोचना पनि गरेको छु। मैले के भने उहाँलाई भने खालि चिकित्सा शिक्षाको क्षेत्रमा मात्रै सुधार गरेर पुग्दैन डाक्टर साहब। सिङ्गो शिक्षा र स्वास्थ्य नै निःशुल्क, गुणस्तरीय र सर्वसुलभ हुनुपर्छ, अनि मात्रै मुलुकको समस्या समाधान हुन्छ। तपाईँले यो माग उठाउनु पर्यो भनेर मैले पटक पहिलेदेखि भन्ने गरेको थिएँ। उहाँले माग उठाउनु भएन, मेरो त्यसमा विमति थियो, अहिले पनि विमति छ। तर यसको अर्थ यो होइन कि म डाक्टर गोविन्द केसीलाई समर्थन गरिरहेको छैन भन्ने होइन। म समर्थन गरिराखेको छु र गर्छु, किनकि उहाँको जुन त्यो मानवीयता छ, संवेदनशीलता छ, निश्चल, निष्कपट, निस्वार्थ भाव। कहीँ न कहीँ जस्तो एउटा कुरा कसै न कसैको प्रभावमा या कुनै न कुनै त्यो शक्तिको चाहेर नचाहेर उहाँ आफूलाई थाहा नहुन पनि सक्छ, तर कहीँ न कहीँ कसै न कसैको इन्ट्रेस्ट चाहिँ उहाँको मागहरूप्रति या उहाँको अनसनमा चाहेर नचाहेर है, फेरि उहाँले चाहेर म भनिरहेको छैन, त्यो मिसेको हुनसक्छ भन्ने एक ढङ्गको मान्छेले आकलन गर्छन् नि, त्यो चाहिँ त्यसो भए सत्य निकट छ? मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने जस्तो खास गरिकन नेकपाका नेताहरूले र केही साथीहरूले लाउने गरेको आरोप के हो भने सधैँ उहाँले नेकपालाई मात्रै प्रहार गर्नुहुन्छ भन्ने आरोप। उहाँले गगन थापालाई भोट माग्नु भयो नि त होइन? त्यो पुष्टि हुने गरी उहाँको गतिविधि भएर होला सायद। गगन थापाले डाक्टर गोविन्द केसीको सबै सत्याग्रहमा साथ दिनुभयो, सघाउनु पनि भयो, कतिपय समय हामीसँगै मिलेर काम पनि गर्नुभयो। तर मेरो गगन थापालाई सधैँ प्रश्न के रह्यो भने, र अहिले पनि म प्रश्न गर्छु, उहाँ आफै पनि त स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो नि, त्यो बेला डाक्टर गोविन्द केसीका मागहरू किन सम्बोधन गर्नु भएन?
त्यो किसिमको स्वास्थ्य क्षेत्रमा किन रिफर्म गर्नु भएन, त्यो प्रयास किन गर्नु भएन, सत्तामा हुँदा केही नगर्ने, अनि सत्ता बाहिर गइसके पछाडि आन्दोलनलाई सत्याग्रहलाई समर्थन गरेर मात्रै पुग्छ र त्यो डबल स्ट्यान्डर्ड भयो एउटा। दोस्रो कुरा खास गरिकन मनमोहन मेडिकल जुन कलेज छ, डाक्टर गोविन्द केसीले उठाएको एउटा विषयवस्तु के थियो भने सबै मेडिकल कलेजहरू काठमाडौँमा मात्रै केन्द्रीकृत नगर, काठमाडौँ बाहिर जानुपर्छ भन्ने थियो। मेडिकल कलेजलाई काठमाडौँ बाहिर खोल्न पाइँदैन भन्ने होइन उहाँले, मेडिकल कलेज खोल, काठमाडौँ बाहिर खोल, तर एउटा निश्चित सीमाभित्र खोल, निश्चित स्ट्यान्डर्डमा खोल, तर काठमाडौँमा मात्रै केन्द्रित नगर। किन यो कुरा जायज थियो भने हेर्नुहोस्, म एउटा घटना यहाँलाई भन्छु। सिन्धुपाल्चोकमा एउटा सामान्य बिमारी भएको मान्छेलाई त्यहाँ राम्रो अस्पताल नहुँदाखेरि काठमाडौँ ल्याउनु पर्यो, यस्ता थुप्रै घटना छन्। र एउटा सामान्य मान्छेले लाखौँ रुपियाँ उपचारमा खर्च गर्नु पर्यो। एउटा गरिबको लागि धेरै ठुलो बर्डन हो। त्यसले डाक्टर गोविन्द केसीले मेडिकल कलेजहरूलाई बाहिर लैजाऊ, हस्पिटल बाहिर लैजाऊ भन्नुको कारण चाहिँ नागरिकको नजिकमा लैजाऊ है भनेको, त्यो राम्रो पक्ष थियो। अब यसले मनमोहन मेडिकल कलेजलाई असर गर्यो अनि उहाँले त एउटा पर्टिकुलर कलेजकै लागि पनि त माग राख्नु भयो नि, जस्तै अब सबै संरचना बनिसकेको छ। हजुर, मैले त्यो कलेजका मान्छेहरूसँग पनि कुरा गरेँ त्यतिखेर। उहाँले के भन्नुभयो भने गर्भाधान चाहिँ भइसक्यो, पेटमा बच्चा छ, जन्मौला सही, खबरदार यो जन्मिन चाहिँ पाउँदैन भनेर गोविन्द केसी भनिरहनु भएको छ। अब यो कहीँ प्राकृतिक माग भयो भने अब सम्पूर्ण दिइसकेको छ अलरेडी नै, भौतिक संरचना पनि बनिसक्यो, सबै रेडी भइसक्यो, अब चलाउलास् भन्ने उहाँले यस्ता यस्ता कुरा गर्नुहुन्छ। राजधानी बाहिर खोल भन्नुहुन्छ, झापामा खोल्यो प्रसाईले, त्यो किन खोलेको त्यो हुँदैन भन्नुहुन्छ भनेपछि त उहाँको माग त त्यो अलि जिद्दी खालको भयो नि, यो त प्राकृतिक भएन भन्ने उहाँहरूको गुनासो चाहिँ त्यो थियो है। यो विषयमा यसमा के थियो भन्दाखेरि माथिमा आयोगले यो विषयमा एउटा अध्ययन गरे, गभर्मेन्टले बनाएको आयोग, र त्यसले प्रतिवेदन के ल्यायो भने एउटा युनिभर्सिटीले कतिवटा मेडिकल कलेजलाई सम्बोधन दिने भन्ने रिपोर्ट आयो। त्यसमा 10 वटा जस्तो लाग्छ मलाई। त्यो 10 वटाको लिमिट क्रस भइसकेको अवस्था थियो। त्यसले गर्दाखेरि एउटै युनिभर्सिटीले 10 वटाभन्दा बेसीलाई मोनिटर गर्न सक्दैन भन्ने उहाँहरूको भनाइ हो। यो टेक्निकल कुरा भयो, यसमा मेरो कुनै दक्षता छैन। त्यो रिपोर्टमा जे छ मैले त्यही कुरालाई इन्डोर्स गराएँ मात्रै। ठिक छ। त्यसैले बिएनसीको इस्यु के हो भने त्रिभुवन युनिभर्सिटीले पनि दिन सक्ने अवस्था छैन, काठमाडौँ युनिभर्सिटीले पनि दिन सक्ने अवस्था छैन। अब धरानले दिने कुरामा त्यसका प्रक्रियाहरू पुरा हुनु पर्यो, पुरा नभइकन त दिन मिल्दैन भन्ने कुरा डाक्टर गोविन्द केसीले उठाउनु भएको हो। त यो कन्टेक्स्टमा डाक्टर गोविन्द केसीका मागलाई बुझ्ने र बुझाउने क्रममा पनि कमी कमजोरी रहे र सरकारी पक्षमा रहने व्यक्तिहरूले पनि त्यसलाई अलिकति मिसइन्फर्म गर्ने काम गरे। वास्तवमा डाक्टर गोविन्द केसीका मागहरू कुनै ठुला, धेरै राज्यलाई आर्थिक व्यवहार पर्ने र नागरिकलाई मार्का पर्ने माग थिएन, नागरिकको हितमा थिए। त्यस्ता मागलाई कुनै पनि सरकारले सम्बोधन गरेको भए त्यो सरकार नै पपुलर हुन्थ्यो, त्यो सरकारले नै नागरिकहरूको जनआस्था या विश्वास जित्थ्यो। उहाँले त्यो काम गर्नु भएन। किन गर्नु भएन नि, अहिलेको सिङ्गो सत्ता र सरकार चाहिँ कस्तो नि माफियाको हातमा, कसरी पैसा कमाउने, कसरी लुट्ने, कसरी राज्यलाई दोहन गर्ने त्यतातिर गयो। डाक्टर गोविन्द केसी त्यसको विरुद्धमा उभिनु हो। हामीले डाक्टर गोविन्द केसीलाई त्यो कारणले समर्थन गर्यो। त्यो भएको कारणले गर्दाखेरि जोसुकै सत्तामा होस्, त्यो काङ्ग्रेस आओस् कि कम्युनिस्ट आओस्, यहाँ मिलिजुली सरकार एउटा चाहिँ जस्तो अगाडि भन्नुभयो अलि बढी कम्युनिस्टलाई चाहिँ उहाँले टार्गेट बनाउनुहुन्छ भन्ने एउटा त्यो तबकाको बुझाइ छ। त्यो अब पहिला मेडिकल कलेज जति खोले त्यो खुलिहाले र अधिकांशमा त्यो स्ट्रक्चर हेर्दाखेरि पनि नेपाली काङ्ग्रेस निकट व्यक्तित्वहरूले लगानी गरेर रहेछन् त्यहाँनिर। अहिले जो छन् पुराना मेडिकल कलेजहरू, अब काङ्ग्रेसले आफ्नो भाग लिइसक्यो, अब सायद धेरै कारणले उसलाई सहज छैन होला र अब कम्युनिस्टले पनि त्यो काङ्ग्रेसको त सिका छ यसरी कमाउनु पर्ने रहेछ भनेर। अनि त्यहाँ रोक्ने कुरामा चाहिँ यो चाहेर नचाहेर काङ्ग्रेसको समर्थन डाक्टर केसीलाई छ भन्ने नेकपावालाको बुझाइ चाहिँ त्यो रहेछ होइन। होइन, हजुरले भनेको कुरा ठिक होला त्यो तथ्य, किनकि काङ्ग्रेस सत्तामा हुँदा जतिलाई दिनु पर्थ्यो दिइसक्यो, अब एउटा लिमिट पुरा भइसक्यो। अब नेकपाले पाएन अथवा आफ्ना मान्छेलाई गर्न पाएन होला, त्यसले गर्दाखेरि नेकपालाई के लाग्यो भने हामीलाई चाहिँ रोक्ने भन्ने लागेको होला। अब यो तथ्य हजुरले भनेको तथ्य करेक्ट छ भन्ने प्रेमिसमा मैले बोलेको, मलाई यसको डिटेल्स थाहा छैन। तर हामीले स्टेटलाई हेर्ने त्यसरी होइन नि, काङ्ग्रेसले यस्तो गर्यो अब कम्युनिस्टले गर्नुपर्छ, काङ्ग्रेसले लुट्यो अब पालो कम्युनिस्टको भन्ने होइन। हामीले स्टेटको दृष्टिकोणले हेर्नु पर्यो, नागरिकको दृष्टिकोणले हेर्नु पर्यो। त्यो पक्षमा राज्य सत्तामा जो बसे उनीहरूको कमजोरी रह्यो। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने डाक्टर गोविन्द केसीलाई विवादमा ल्याएर या
उहाँलाई लान्छना लगाएर यो समस्याको समाधान हुँदैन, किनकि यो समस्या उहाँले उठाइराखेका समस्याहरू मागहरू भनेका प्रत्येक नेपाली नागरिकको स्वास्थ्यसँग सम्बन्धित छन्। त्यो कारणले पनि अनिवार्यतै यस्ता विषयहरू सम्बोधन हुनुपर्छ। जसले सम्बोधन गर्छ उसको नै हाइट बढ्छ, त्यसले नै पब्लिकको सिम्पेथी पाउँछ। यो कुरामा सरकार चुक्यो। सरकारले कसरी ठान्यो भने यसलाई चाहिँ हटको रूपमा हाम्रो विरुद्धमा गर्ने, यो अनसन चाहिँ हाम्रो विरुद्धमा गरेको भन्ने यसरी ठान्यो। बहुत हल्का रूपमा गलत राजनीतिक सोचाइको रूपमा यसलाई बुझ्ने र व्याख्या गर्ने काम गर्यो। त्यो नै गलत छ भन्ने मलाई लाग्छ। अब तपाईँको अहिलेको संश्लेषण भनेर चाहिँ डाक्टर केसी जुन बाटो हिँडिरहनु भएको छ, अनसन आफैमा पवित्र कुरा हो। सत्याग्रह भनेको धेरै एउटा पवित्र कुरा हो, तर यसले चाहिँ निकास दिँदैन भन्ने त्यो निष्कर्षमा तपाईँ पुग्नुभयो। यो बाटोबाट हुँदैन भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो। तपाईँ ठिक भन्नुभयो। मेरो भनाइलाई यहाँले ब्युटिफुल्ली राखिदिनु भयो। अब डाक्टर गोविन्द केसीले सत्याग्रहको बाटो छोड्नुपर्छ। अब डाक्टर गोविन्द केसीले मुलुकलाई नेतृत्व दिनको लागि सडकमा आउनुपर्छ। अनसन गरेर सत्याग्रह गरेर होइन कि शान्तिपूर्ण रूपमा अहिंसात्मक रूपमा नागरिकहरूको साथ र समर्थनमा आफ्ना एजेन्डाहरू पुरा गर्नुपर्छ। र खालि डाक्टर गोविन्द केसी सानो दायरामा चिकित्सा शिक्षा क्षेत्रको दायरामा मात्रै नबसिकन सिङ्गो मुलुकका समस्यालाई उठाउने र त्यसलाई सम्बोधन गर्नका लागि सिङ्गो नागरिक समाज र नागरिकहरूलाई नेतृत्व दिने काम गर्नुपर्छ। एकजना व्यक्तिले नेतृत्व दिएर सम्भव हुँदैन, एउटा टिममा काम गर्नुपर्छ। त्यसरी उहाँलाई त्यो म राजनीतिमा आउँछु यसो गर्छु त्यो नेतृत्व गर्छु भन्दा पनि उहाँ आफू स्वास्थ्य क्षेत्रमा उहाँले आफ्नो जीवन व्यतीत गर्नुभयो। यो क्षेत्र सुधार गरोस् भने उहाँले पर्टिकुलर त्यसको हेर्न खोजेको म यतातिर म जोडिन चाहन्न, मेरो चाहिँ असंलग्न स्वतन्त्र यो खालको होस् भन्ने पनि त चाहना हुनसक्छ। अब तपाईँको चाहना त आइडिहालेदेखि भन्ने पनि हुनसक्छ नि। त्यो कुरा ठिक हो, उहाँको त्यो चाहनालाई सम्मान गर्नुपर्छ। तर सिस्टम र सब सिस्टमको रिलेसनसिपलाई हामीले हेर्नुपर्छ। चिकित्सा शिक्षा क्षेत्र एउटा सानो सब सिस्टम मात्रै हो। जब सिस्टम नै गलत बाटोमा छ भने सब सिस्टम मात्रै सुध्रिँदैन। त्यसैले उहाँले सब सिस्टमलाई मात्रै सुधार्छु भन्ने जुन कल्पना गर्नुभएको छ त्यो नै गलत छ, त्यो नै फल्टी छ। सिस्टमिक रिफर्म नभएसम्म या सिस्टमिक चेन्ज नभएसम्म उहाँको यो सब सिस्टममा परिवर्तन आउनेवाला छैन। त्यसले डाक्टर गोविन्द केसी जस्तो व्यक्तिले सिस्टम र सब सिस्टमको यो रिलेसनसिपलाई बुझ्नुपर्छ। उहाँले बुझ्नु भएको छ। त्यसले मेरो भनाइ के हो भने उहाँ एकजनाले मात्रै सिङ्गो रूपान्तरण गर्न सक्नुहुन्न। त्यसले एउटा टिममा सँगसँगै बसेर सहकार्य गर्नु पऱ्यो। मुलुकको रूपान्तरणको लागि लाग्नु पऱ्यो। आज मुलुक पीडामा छ, आज मुलुक वेदनामा छ, आज मुलुकले निकास खोजेको छ। त्यो निकास पो दिनु पऱ्यो त। सानातिना कुरा बोकेर हिँड्नु भएन। अब ठुल्ठुला कुराहरू गर्नु, मुलुकको सिङ्गो मुलुकलाई न्याय दिने कुरामा लाग्नु पऱ्यो डाक्टर गोविन्द केसी। मैले यसको अर्थ उहाँले गरेको कुरा गलत भनेको, उहाँले गरेको कुरा ठिक छन्, तर यतिले मात्रै मुलुकको परिवर्तनको चाहना सम्बोधन हुँदैन। यो बाटोले पार लाउँदैन होइन सिधा भन्नु पर्दाखेरि। यसमा पनि तपाईँको केही स्वार्थले पो तपाईँ बोलिरहनु भएको छ कि भनेको भोलि न नेपालका लागि नेपालीमै आएर जोडिनुहुन्छ कि अनि हाम्रो अझ आन्दोलनको भोल्युम चाहिँ अझै ठुलो हुन्छ कि हामीले चाहेकै जस्तो व्यवस्था परिवर्तन गरेर गोविन्द केसीको त्यो ज्यानलाई अगाडि राख्न पाए हुन्थ्यो कि भने जस्तो कति त्यो स्वार्थमा पो हो कि तपाईँहरू? सबभन्दा अगाडि म उभिन्छु, म मेरो ज्यानलाई सबभन्दा बेसी रिस्कमा राख्छु। गोविन्द केसीको टाउको बेचेर फेरि अर्को व्यवस्था परिवर्तनको हतियार त्यो पो बनाउन खोज्नु भएको कि किन? यहाँ त अब अहिले काङ्ग्रेसका नेताहरू लाइन लागेर गएर त्यहाँ ऐक्यबद्धता प्रकट गरिरहेछन् क्या। म त गएको छैन, तपाईँ जानु भएको छैन। अब विवेकशीलवालाको त्यही छ त, कतिखेर गोविन्द केसीले अनसन बस्ला र अलिकति प्रमोट गरिहालौँला भन्ने छ क्या। भने सबैले त्यो गरे नि त। गोविन्द केसी त बिचरा हुनुभयो क्या, सरकारले यसै सुन्दैन, समर्थन गर्नेहरूले पनि स्वार्थले गरे, बिचरा हुनुभयो नि त त्यो कोणबाट। एकदमै ठिक कुरा उठाइदिनु भयो। स्वार्थले गरेको राजनीतिले कहीँ पनि पुर्याउँदैन। मेरो कुनै स्वार्थ छैन, मलाई सत्तामा जानु पनि छैन, मलाई मन्त्री बन्नु पनि छैन, प्रधानमन्त्री बन्नु पनि छैन। मलाई यही औकात जीवनले मेरो ठिक छ। तर मुलुकको अहिलेको व्यथिति, अहिलेको अराजकता, अहिलेको लुटतन्त्र, अहिलेको भ्रष्टाचार, अहिले राष्ट्रियता कमजोर भइरहेको अवस्था, राजनीतिलाई व्यापारीकरण बनाएको अवस्था, यसको अन्त्य हुनुपर्छ। यो अन्त्य गर्नका लागि एकजना व्यक्तिले सक्दैन, मैले मात्रै पनि सक्दिनँ, डाक्टर गोविन्द केसीले मात्रै पनि सक्नुहुन्न, अर्को कुनै एकजनाले पनि सक्दैन। हामी सबै एक ठाउँमा आयौँ भने मुलुक बन्छ। त्यसको लागि प्रत्येकले रिस्क त लिनुपर्छ नि। मैले चाहिँ रिस्क नलिने अर्कोले मात्रै लियोस् भनेर हुँदैन। सबभन्दा अगाडि फ्रन्ट लाइनमा म उभिन्छु, सबैभन्दा बेसी रिस्क म लिन्छु, तर मलाई सत्ता चाहिँदैन। भोलि आउने परिवर्तन पछाडि मलाई कुनै पनि बेनिफिट चाहिँदैन। म आज जे काम गरिरहेको छु त्यही नै गर्छु। मैले यो कुरो पब्लिकली धेरैचोटि बोलिसकेको छु, यो मेरो कमिटमेन्ट हो। अब यसमा पनि मेरो स्वार्थ छ कि भन्ने सोच्न थाल्यो भने त्यसको कुनै उत्तरै हुन सक्दैन। के स्वार्थ होला? मेरो केही स्वार्थ छैन। भनेको निष्पक्ष रूपमै भन्नुभएको छ कि गोविन्द केसीज्यूको
को आफैमा राम्रा मागहरू छन् उहाँको सत्याग्रह गर्नु पनि महान काम हो तर यसले समग्रमा परिवर्तन आम रूपमा आमूल भन्छ नि आमूल भन्ने शब्द आंशिक परिवर्तन होला त्यो क्षेत्रमा तर जरुरी अहिले आमूल परिवर्तनको छ त्यो घेराबाट बाहिर निस्किने आँट गर्नु पर्यो डाक्टर केसीले अहिले भन्ने खालको तपाईँ हुनुहुन्छ यहाँले राम्रोसँग भनिदिनु भयो डाक्टर केसी यति ठुलो सत्याग्रही जसले आफ्नो ज्यानलाई रिस्कमा राखेर नागरिकको लागि काम गरेको छ त्यस्तो व्यक्तिसँग ठुलो हिम्मत छ साहस छ त्यो हिम्मत र साहसै मुलुकको आमूल रूपान्तरणमा लगाउनु पर्यो तपाईँले भन्नुभयो होला नि त उहाँसँग पनि व्यक्तिगत रूपमा धेरै बसउठ भएको मान्छे तपाईँ उहाँका कतिपय वैयक्तिक विषयहरू के चाहनुहुन्छ डाक्टर केसीको पनि तपाईँ नजिकबाट त्यो आन्द्रा के भन्छ नि नाडी छामेको भने जस्तै त्यो बिमा प्रयोग गर्दा त्यो पनि तपाईँ हुनुहुन्छ के भन्नुहुन्छ त डाक्टर केसी चाहिँ यस्ता कुराहरू गर्दाखेरि ठिक छ म यही स्वास्थ्य क्षेत्रै हो यहाँभन्दा माथि जान्न अब यस्तै गरी नै बिताउँछु भन्नुहुन्छ कि छ उहाँ सुसुप्त रूपमा त्यो चाहना पनि उहाँमा चाहिँ वास्तवमा मैले यहाँसँग जे कुरा गरेको छु मैले डाक्टर गोविन्द केसीसँग पनि गरेको छु तपाईँ एज अ होल मुलुकको समस्यालाई लिएर अगाडि आउनु पर्यो भनेर मैले पटक पटक भनेको छु त्यो बेला उहाँ एउटा प्रोफेसर हुनुहुन्थ्यो उहाँ चाहिँ जागिरमै हुनुहुन्थ्यो त्यसले पनि उहाँलाई समस्या थियो तर अहिले रिटायर भइसके पछाडि उहाँलाई त्यो समस्या छैन रिटायर भइसके पछाडि उहाँले गाउँ गाउँमा गएर दूरदराजमा गएर नागरिकहरूको सेवा गर्नुभयो त्यो आफैमा पवित्र पुण्य काम थियो त्यसले गर्दाखेरि पनि उहाँले यी सबै कुरामा सोच विचार गर्न पाउनु भएन होला म यहाँको कार्यक्रम मार्फत म डाक्टर गोविन्द केसीलाई मेरो यही सन्देश छ कि अब डाक्टर गोविन्द केसीको उचाइ जुन छ उहाँको जुन निष्ठा छ इमान्दारिता छ एउटा युग पुरुष हो उहाँ त्यसमा काहीँ विवादै छैन त्यस्तो युग पुरुषले मुलुकलाई राहत दिनु पर्यो मुलुकलाई नै निकास दिनु पर्यो मुलुकलाई न्याय दिनु पर्यो त्यो दिशामा डाक्टर गोविन्द केसी लाग्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो अब उहाँ लाग्ने नलाग्ने कुरा त उहाँको निर्णयको कुरा भनेको यो कुरा गर्दा उहाँले के भन्नुहुन्थ्यो भन्ने खोजेँ मैले चाहिँ उहाँ चाहिँ मेन्टल्ली त्यो कुरामा तयार नहुनु भएको या त्यो उहाँको कन्सर्नभन्दा बाहिरको विषय हो भन्ने छलफल गर्दै गरौँला भन्ने नै उहाँको भनाइ थियो र म के बुझ्थेँ भने म जागिरमा भएको कारणले गर्दाखेरि उहाँलाई समस्या छ होला भन्ने म बुझ्थेँ तर अहिले उहाँ जागिरमा हुनुहुन्न अहिले उहाँ रिटायर लाइफमा हुनुहुन्छ हुन त उहाँले जसरी समाजको सेवा गरिरहनु भएको छ दूरदराजमा गएर सेवा गरिरहनु त्यो नै आफैमा ठुलो काम हो उहाँले त्यही काम गरे पनि हुन्छ तर आज मुलुक त्योभन्दा ठुलो समस्यामा छ मुलुक नै समस्याग्रस्त भएको कारणले गर्दाखेरि उहाँले एउटा सानो क्षेत्र एउटा विशेष क्षेत्रमा मात्रै सीमित नरहिकन सिङ्गो मुलुकलाई नै राहत दिने या न्याय दिने काममा उहाँ जोडिनुपर्छ भन्ने मलाई लाग्छ जस्तो यसपटक उहाँलाई जसरी त्यहाँबाट यहाँ लिएर आइयो प्रहरीले जुन खालको धरपकड गर्यो एक ढङ्गले उहाँले त गुन्डागर्दी शैलीमा वर्दीधारी गुन्डाहरूबाट मेरो अपहरण भयो यस्तो भयो उस्तो भयो भन्ने कुरा पनि गर्नु पऱ्यो त्यो देखियो र सरकारले जुन खालको व्यवहार गर्यो यसले चाहिँ के सन्देश दिन खोज्यो सरकारले गोविन्द केसीमाथि अथवा कुलमान घिसिङकै पक्षमा सडकमा आउनेहरूमाथि बराबर दमन गरेको छ होइन डन्डा हानेको छ टाउको फुटाएको छ के सन्देश दियो सरकारले यी घटनाहरूलाई यसो हेर्दाखेरि चाहिँ सरकार असहनशील भयो लोकतन्त्रको ब्युटी नै सहनशीलता हो आलोचना सहनुपर्छ नागरिकहरूका भावनाहरूलाई सुन्नुपर्छ नागरिकहरूले राखेका विमतिहरूलाई निकास दिनुपर्छ त्यो नै लोकतन्त्रको ब्युटी हो यदि लोकतन्त्रमा नागरिकका कुरा सुनिँदैन विमति सुनिँदैन सहनशीलता अपनाइँदैन भने लोकतन्त्र र अटोक्रेसीको बिचमा फरक नै हुँदैन त्यसले अहिलेको सत्ता चाहिँ लोकतन्त्रको बाटो छोडेर अटोक्रेसीतिर गयो त्यो चाहिँ चिन्ताको विषय हो लोकतन्त्र नै खतरामा भयो यसका धेरै कारण छन् त्यसमध्येको एउटा कारण के हो भने सत्ताको अहिले जुन चरित्र सत्तालाई देखाएको छ त्यसले लोकतन्त्रलाई क्राइसिसमा पुर्याइराखेको छ र लोकतन्त्र नै बचाउनु पर्ने अवस्थामा आज मुलुक पुगेको छ सरकार डराइरहेछ गोविन्द केसीसँग किनभने उहाँ चाहिँ झोला बोकेर हिँड्नु भएको छ कुनै हात हतियार छैन गोली बारुदले पड्काएर मारिदिने पनि होइन ती काममा अवरोध गरिरहेछ सत्याग्रहमा बसिरहेछन् त्यहाँ पनि अवरोध गरिरहेछ उनीहरू त गोली गट्ठा लिएर बसिरहेछन् प्रहरीहरू सरकार त्यहाँ त्यसरी बसिरहेछ तर पनि एउटा सत्याग्रहीसँग यसरी डराइरहेछ किन अब यसको पछाडिको कारण के छ भने सरकारले राम्रा काम गरेको छैन मैले हिजो देखिरहेको थिएँ सोसियल मिडियामा यो एसिडसँग सम्बन्धित सरकारले एउटा अध्यादेश लिएर आयो त्यही नै सरकारको ठुलो उपलब्धि हो भनेर प्रचार प्रसार भएको थियो एउटा कानुन बनाउने काम सरकारको सामान्य कुरा हो यो कुनै उपलब्धि होइन
मान्छे सरकारसँग बाँकी केही पनि रहेन रहेछ उपलब्धि भन्ने। सरकार यो अवस्थामा पुग्यो डिफेन्ड गर्नका लागि। त्यसले सरकार आज साह्रै डिफेन्सिभ पोजिसनमा छ। उसले हामीले यस्तो गऱ्यौँ, यो राम्रो काम गऱ्यौँ, नागरिकलाई यो फाइदा भयो भन्न सक्ने कहीँ छैन। भ्रष्टाचार छ, अत्याचार छ, मान्छेहरू आज अपराध समाजमा बढेको छ, बालबालिकाहरू रेप भएका छन्। त्यति मात्रै नै आज नागरिकहरू आत्महत्या गर्ने अवस्थामा पुगेका छन्। भोका नागरिकहरू खान पाएको अवस्था छैन, भोकले नागरिकहरू पीडित अवस्थामा छन्। यो सबै कारणले कतै एउटा ठुलो विद्रोह नउठोस्, जसले गर्दा सिङ्गो सरकार र सत्ता नै नढलोस् भन्ने डर सरकारलाई छ। सरकार एक किसिमले हताश र आत्तिएको मानसिकतामा छ। त्यसले डाक्टर गोविन्द केसीले उठाएका विषयमा सिङ्गो नागरिकहरूले साथ दिएर नागरिकहरू सडकमा आइदिए भने सत्ता जान सक्छ भन्ने डरले सरकार डराएको हो। तर सरकारले के बुझ्यो भने आएनन् नि नागरिक त, त्यसैले हामीलाई केही आपत्ति छैन भन्ने सरकारले बुझ्यो। अहिले नागरिक नआउनु पछाडिको कारण चाहिँ स्वास्थ्यको कारणले हो, कोरोनाको कारणले हो। डाक्टर गोविन्द केसीलाई समर्थन नभएर होइन, व्यापक समर्थन छ। उहाँको एउटा नजिकको सहयोगी र समर्थक म आफै सडकमा जान सकेका छैन, म उहाँलाई भेट्न जान सकेका छैन। यस्तो कतिपय उहाँका विगतका अनसनहरू अब यसको एउटा राम्रो नराम्रो पक्षमा दुवैतर्फबाट समीक्षा गर्दा चाहिँ कतिपय अवस्थामा उहाँले चाहिँ बिना सम्झौता पनि टुङ्ग्याइदिनु भएको छ। त्यसले सरकारलाई बल पुगिरहेको छ कि कति समय बस्छ, थकाइ लागेपछि या अब त्यो तुच्छ शब्द त प्रयोग नगरौँ अहिले होइन, अब एउटा अब चाहिँ पार लाग्दैन भनेपछि ऊ आफै उहाँले छोड्नुहुन्छ भन्ने ढङ्गले सरकारी सोचा छ। त्यो ढङ्गले उहाँका शुभचिन्तक र समर्थकहरूले उहाँको जीवन रक्षाका लागि अनसन छोड्नुहोस् भनेर भन्नुपर्ने अवस्थाहरू आए, किनकि उहाँको जीवन महत्त्वपूर्ण हो। एउटा त्यस्तो युग पुरुष, त्यस्तो योगी, त्यस्तो एउटा महात्मा पाइँदैन। त्यो समाजले बिरलै पाउने व्यक्तित्व डाक्टर गोविन्द केसी। तर यसको अर्थ यो होइन कि डाक्टर गोविन्द केसी सरकारसँग डराएको कारणले छोडेको त्यो कुरा होइन। उहाँलाई अनसन छोड्न धेरै ठुलो प्रेसर गर्नुपर्थ्यो हामीले नै। भनेको त्यसले चाहिँ कता कता सरकारलाई बल पुगेको छ कि वार्की पारमा नजाँदाखेरि फेरि अब यो पटक पनि कति समय बस्ने हो अनि त्यसपछि छोड्ने हो भन्ने त्यो मेन्टालिटीमा सरकार छ कि भन्नु। त्यस्तो मानसिकता त सरकारले सुरुदेखि नै बनायो, तर त्यो मानसिकता गलत हो नि। किन एउटा नागरिकले उठाएको विषयवस्तु त्यसको मेरिटमा हेरिनु पर्ने, त्यो ठिक छ कि छैन। गलत छ भने यो कारणले गलत छ भनेर सरकारले भन्नुपर्छ मेरिटका आधारमा। ठिक छ भने ठिक कुरोलाई किन सम्बोधन नगर्ने? डाक्टर गोविन्द केसीले खेलाची गर्नुभयो होइन नि, उहाँले नागरिकको विषयलाई जेन्युनली उठाउनु भयो। यस्तो विषयमा सरकार त रिस्पोन्सिबल अकाउन्टेबल हुनुपर्छ नि। सरकारले खेलाची गर्ने होइन नि, नागरिकको जीवनसँग, नागरिकका विषयवस्तुसँग, नागरिकका जायज र न्यायपूर्ण एजेन्डासँग सरकारले खेलाची गर्ने होइन। सरकारले म यसलाई थकाउँछु, यसलाई गलाउँछु या यसले केही गरेर पनि हुँदैन, म त्यो अवस्थामा पुर्याउँछु भनेर सरकार र राज्यको शक्तिलाई त्यसरी परिचालन गर्ने, त्यो त अब्युज अफ स्टेट पावर हो। त्यसैले सरकारले त्यो स्टेट पावरको दुरुपयोग गरेको छ भन्ने मलाई लाग्छ। जस्तै अब यो पाटो एउटा भयो, कुलमान घिसिङज्यूलाई पुनर्नियुक्तिको लागि भनेर यति धेरै मान्छेले आवाज उठाए, सरकार टस्की मस भएको छैन, गर्ला गर्दैन केही पनि छैन, बरु कानुनले रोक्छ के रोक्छ यस्ता कुराहरू गरेर बसिरहेछ होइन। अब उसले चाहिँ के सोचिरहेछ भन्ने कुरा त उसले के गरिरहेछबाट हामीले चाहिँ अनुमान गर्न सक्छौँ होला नि। त्यसमा त्यो माग राखेर आन्दोलनमा आउने मान्छेमाथि दमन गरिरहेछ, यसो गरिरहेछ त्यसो गरिरहेछ, सरकारका मान्छेहरू प्रेस सल्लाहकारहरू कुन ढङ्गले प्रस्तुत भइरहेछन्। किन सरकारले यो खालको रवैया कुलमान घिसिङप्रति चाहिँ देखायो होला यो पटक? अब यसले के प्रश्न गर्छ भने यो सरकार चाहिँ असल मान्छेहरूलाई सहनै सक्दैन। असल मान्छेले जुन व्यक्तित्व बनाउँछ त्यो व्यक्तित्वसँग सरकारको कुदृष्टि हुन्छ, त्यसैसँग सरकार डराउँछ, आत्तिन्छ। किनकि असल मान्छेलाई नागरिकहरूले साथ र समर्थन दिन्छन् र त्यस्तो व्यक्ति अगाडि आइदियो भने सरकार अप्ठ्यारोमा पर्छ। कुलमानजीले कामले, आफूले गरेको कामले उहाँले नागरिकहरूको माया ममता सद्भाव पाउनुभएको, उहाँले गलत काम गर्नुभएको भए पाउनुहुन्न थियो। कुलमानजीले प्रमाणित गर्नुभयो कि उहाँ एउटा असल काम गर्ने व्यक्ति हो भनेर सबैको प्रिय पात्र बन्नुभयो। यो सरकारलाई त्यो प्रिय पात्र सही भएन। जबकि एउटा लोकतान्त्रिक सरकारमा म यहाँलाई एउटा सानो उदाहरण दिउँ। यसपल्ट मेडल बाँडियो नि, मान पदवी बाँडियो। डाक्टर गोविन्द केसीले पाए, कुलमान घिसिङले पाए, रवि लामिछानेले पाए, डाक्टर सुरेन्द्र केसीले पाए, सुखदेव भट्टराईले पाए, डाक्टर द्वारिकानाथ ढुङ्गेलले पाए। समाजका यस्ता व्यक्तिहरूले नपाउने
अनि आफ्नो वरिपरिका व्यक्तिहरू नवीन घिमिरेहरू भनौँ न किन नाम लिने नामै होइन किनभने किन लिनुपर्ने छ भने किन लिनुपर्ने छ भने कुलमान घिसिङ र नवीन घिमिरेको कार्यकाल एकै दिन सकियो क्या भदौ 29 गते चर्चा दुवैको भयो फेरि एउटाले चाहिँ केही पनि नगरिकन ठुला भ्रष्टाचारका फाइलहरू तामेलीमा राखेर गएको कारणले भयो एउटाको चाहिँ पुनर्नियुक्ति हुन पर्यो भनेर भयो नि त अनि यहाँ परिणाममा के निक्ल्यो भने कुलमान घिसिङप्रति चाहिँ सरकारी मान्छेहरू साह्रै अनुदार ढङ्गले तुच्छ शब्दमा प्रयोग गरेर कहाँ एउटा कर्मचारीले लोड सेडिङ हटाएको प्रधानमन्त्रीको सपनाको कारणले गर्दा हटेको भन्ने तर्फबाट आए नवीन घिमिरे जसले चाहिँ ठुला भ्रष्टाचारीका फाइल तामेलीमा राखेर जानुभयो 1000 घुस लिएको आरोपमा कुनै एउटा खरदार सुब्बालाई पक्राउ गर्नुभयो उसले आत्महत्या गरे अन्तिममा ऊ चाहिँ निर्दोष ठहर भयो अनि त्यसको पुरस्कार स्वरूप उहाँलाई चाहिँ तकमा दियो क्या यो दुईटा घटनालाई त हामीले निरपेक्ष भएर हेर्न सकिँदैन नि त त्यो भएर पनि मैले नामै लिएको आज रत्न पार्कमा या मुलुकका विभिन्न ठाउँमा यो विकराल परिस्थितिमा विभिन्न दाताहरूबाट 2 पैसा कलेक्सन गरेर चामल कलेक्सन गरेर जसले खुवाइरहनु भएको छ भोका नाङ्गा नागरिकहरूलाई या 100 ग्रुप्सका साथीहरू युवाहरू या विनयजन बस्नेतहरू यस्ता थुप्रै व्यक्तिहरू छन् उहाँहरूले तकमा पाउनु भएन नि भनेपछि यो राज्य कता गइराखेको छ सत्तामा बस्नेहरू के गरिराखेका छन् भन्ने कुरो प्रष्ट हुन्छ हामीले चाहेको यो सत्ताले पनि हिजो बाँडेको सपना त गरिबीको हामी उन्मूलन गर्छौँ कोही नागरिक भोकै बस्नु पर्दैन हामी कसैमाथि अन्याय हुन दिँदैनौँ यिनै कुरा भनेका हुन् तर काम के गरे ठ्याक्कै उल्टो गरे यसले के देखाउँछ भने यो मुलुकमा राम्रो काम गर्ने व्यक्तिलाई यो सत्ताले सहदैन त्यसले यो सत्ता नै गलत भयो राम्रो काम गर्ने व्यक्तिलाई नसहनुको अर्थ के हो कसले सहदैन भने राम्रोले त राम्रोलाई सहन्छ नि नराम्रोले मात्रै राम्रोलाई नसहने हो भने यो सत्ता चाहिँ नराम्रोको प्रतीक गलत कुराको प्रतीक भयो प्रधानमन्त्री खड्गप्रसाद ओलीप्रति कहिलेकाहीँ मलाई टिट लागेर आउँछ उहाँले भ्रष्टाचारलाई संरक्षण गर्नुपर्ने सत्ताको दुरुपयोग गर्नुपर्ने कुनै जरुरी थिएन उहाँले आफ्ना बालबच्चा छोराछोरीको लागि कमाउनु पर्ने अवस्था पनि थिएन उहाँले यति ठुलो एउटा जनमत पाउनु भएको थियो कि मुलुकलाई साँच्चै बनाउने निर्णय गरेर गलत मान्छेलाई कारबाही गरेर प्रचण्डदेखि लिएर देउबासम्मलाई करप्सनमा कारबाही गरेर यो मुलुकलाई क्लिन अप गरेको आज खड्गप्रसाद ओली यो मुलुकमा हामी सबैले उहाँको फोटो टाँसेर हिँड्थ्यौँ हाई गर्थ्यौँ हामीले अपेक्षा गरेको थियो नि तर उहाँले गर्नु भएन त्यो अवसर पनि थियो उहाँलाई होइन थियो तर गर्नु भएन नि अहिले वामदेवलाई अब मन्त्री बनाउनु पर्ने ल्याउनु पर्ने कुलमानलाई चाहिँ पुनर्नियुक्ति गर्न नहुने कस्तो एउटा विरोधाभासमा फस्नु अब कसैले भन्नु होइन उहाँको टिम गलत भयो टिम गलत भने त प्रधानमन्त्री त फेर्न सक्छ नि किन फेर्नुहुन्न उहाँ किन गलत मन्त्रीलाई हटाउनु अहिले पनि ईश्वर खतिवडा के अरे ईश्वर कि पोखरेललाई उहाँ कन्टिन्यू गर्दै हुनुहुन्छ युवराज खतिवडा ज्यूलाई 7 दिनमा लगेर राख्नु काखैमा राख्नुभयो अहिले युवराज खतिवडा जे त उहाँको सबैभन्दा प्रिय पात्र बन्नु भएको छ अर्थ मन्त्रालय टाढा पर्यो भने आफ्नै अफिसमा राख्नु भएको छ विशेष आर्थिक सल्लाहकार बनाएर होइन उहाँले युवराज खतिवडाले कति पोलिसी करप्सन गर्नुभयो यो कुरा त मिडियामा आइराखेको छ मैले पनि कतिचोटि बोलेको छु एकैपटक भयो नि कुलमान घिसिङज्यूको बहिर्गमन भयो त्यति नै खेर खतिवडाजी पनि जानुभयो उहाँलाई त 7 दिनमा उहाँले आर्थिक सल्लाहकार कानुनले रोकेन उहाँलाई रोक्दैन सांसद नभएको मान्छेलाई 6 महिनासम्म उहाँले बनाएर राख्नुभयो त्यो अधिकार दिएको छ संविधानले तर त्यो त सायद त्यो 6 महिनापछि चाहिँ पक्का बन्छ भन्ने आधारमा नै त्यो बनाउने हो त्यो त अनैतिक भयो नि उहाँको मन्त्रीपद 6 महिनासम्म त उहाँले गरेका निर्णयहरू त त्यो त विरोधाभास भयो नि आचार्यजी यहाँले त्यो यदि डाक्टर खतिवडाको त्यो 6 महिनाको मन्त्री पिरियडलाई हेर्नुहुन्छ नि उहाँको जब सिद्धियो नि सिद्धिएपछि उहाँलाई बनाउन 2-4 दिन बाँकी टाइम लागेको छ र त्यो बिचमा उहाँको मन्त्रीमण्डल चाहिँ उहाँ मन्त्री भएको चाहिँ इलिगल छ यस्ता कुराहरू त उठेनन् नि म यस्ता कुरालाई छुँदैन क्या यो सत्तालाई आफ्नो मान्छेपछि पुग्यो आफ्नो प्यारोपछि पुग्यो आफ्नो दुनो सोचेपछि पुग्यो देशलाई लुट्न पाएपछि पुग्यो आज यो मुलुकको साँच्चै कोही हिरो हो भने त्यो 100 ग्रुप्सका साथीहरू त्यो अन्सुहरू या बब्लु गुप्ताहरू तिनीहरू हिरो हुन् विनयजन बस्नेत ऊ हिरो हो यस्ता व्यक्तिलाई खै राज्यले रेकग्नाइज गरेको सुन्दैन त्यो थाहा छैन उसलाई थाहा छैन यहाँ त्यो त सरकारको बेइज्जत हुन्छ रे प्रधानमन्त्री राष्ट्रपति मन्त्रीहरू आउने दिन त्यहाँ खाना खुवाइरहेको देख्यो भने बेइज्जत हुन्छ भनेर लखट्या छ नि त उहाँहरूलाई त त्यहाँबाट योभन्दा शर्मनाक घटना केही हुन्छ संविधान दिवस मनाउने अनि भोका नागरिकलाई लखट्ने कस्तो संविधान दिवस हो कस्तो संविधान हो कस्तो गणतन्त्र हो कस्तो शासन हो यो कस्तो लोकतन्त्र हो यो अनि क्याप्टेन लामा जसले
रात दिन फ्लाइट गरे, विदेशमा गए, नेपाली नागरिकलाई यति ठुलो योगदान गरे, आखिर अन्ततः कोरोनाको भिक्टिम पनि भए, उनलाई खै मेडल? यस्ता थुप्रै व्यक्ति छन् जसलाई सरकारले देख्दैन, चिन्दैन। त्यो मेडल पनि त गिरोहले दिनु रहेछ नि त, फेरि गिरोहको नजरमा पर्नु पर्यो नि त्यस्ता मान्छेहरू। राइट। त्यो भएको कारणले आचार्यजी आज मुलुक वास्तवमै सङ्कटमा छ। के गर्नु पर्यो त? मतलब कुलमान घिसिङले पनि अब फेरि दोस्रो पटक मलाई नियुक्ति गर्ला कि भनेर आशा गरेर बस्नु चाहिँ अब गलत हुन्छ होइन? फेरि उहाँले विद्युत प्राधिकरणमा जानु अब चाहिँ गलत हुन्छ। मलाई के लाग्छ भने यदि म कुलमानजीको ठाउँमा हुन्थेँ भने म जाँदैन थिएँ। यो त ठुलो इन्सल्ट हो नि, उहाँमाथि गरेको इन्सल्ट हो। उहाँले राज्यलाई यत्रो ठुलो योगदान गर्नुभयो, सरकारले उहाँको इन्सल्ट गर्यो। म कुलमानजीको ठाउँमा हुन्थेँ भने म सम्पूर्ण नेपाली नागरिकलाई के भन्थेँ भने आउनुहोस्, यो सत्ता गलत छ, मैले मुलुकलाई उज्यालो बनाएँ, बिजुली दिएँ, अब यो सिङ्गो मुलुकलाई रूपान्तरण गर्छु, साथ दिनुहोस् भन्नु पर्थ्यो नि। उहाँले भन्नुहोस्, म यही अपेक्षा गर्छु। कुलमान घिसिङ पनि अब निस्किनु पर्यो बाहिर, फेरि दोस्रो कार्यकाल म त्यहाँ खान्छु भनेर बसेर भएन। बरु आफै मुकेश काफ्लेले सुझाव दिएको थियो, उसले त इन्सल्ट गरेरै दिए हो होइन? बरु अब तपाईँ कहाँ प्राधिकरणको खाएर बस्नुहुन्छ, पार्टी खोल्नुहोस् रे, उज्यालो नेपाल पार्टी खोल्नुहोस्, नाम पनि राख्ने भनेर ठुलो कुरा गरिरहेको थियो होइन? भनेको उसले चाहिँ इन्सल्ट गर्ने हिसाबमा भने साँच्चैकै तपाईँले चाहिँ दिलदेखि त्यही सुझाव दिनुहुन्छ? किनकि डाक्टर गोविन्द केसी, कुलमान घिसिङ जस्ता व्यक्तिहरू यो मुलुकले पत्याएका व्यक्ति हुन् नि। उहाँहरूले हामी यो काम गर्छौँ, साथ दिनुहोस् भन्यो भने कसले साथ दिँदैन? हामी उहाँहरूलाई नेता मान्न तयार छौँ, प्रत्येक नेपालीले मान्छ। त्यो व्यक्तित्व त रेयर हो नि, त्यस्ता व्यक्तिहरू पाउन त बहुत गाह्रो छ नि। तर उहाँहरू अब सीमित भइदिनु भएन, सानो कुरामा अल्झिदिनु भएन, सिङ्गो मुलुकलाई नै अब रूपान्तरण गर्न लाग्दिनु पर्यो। एउटा नागरिकको आवाज, मैले एउटा नागरिकको हैसियतले उहाँहरूलाई अनुरोध गरेँ हो, मैले 10 औँला जोडेर बिन्ती गर्छु, आज मुलुक सङ्कटमा छ, बचाउनुहोस्, आउनुहोस्, सँगै काम गरौँ। हामी कुनै स्वार्थले भनिरहेको छैनौँ, हामीलाई कुनै नेतृत्व चाहिँदैन, तर रिक्स लिनुपर्दा फ्रन्ट लाइनमा हामी उभिन्छौँ, रिक्स हामी लिन्छौँ। कुलमान घिसिङज्यूलाई नै पनि नेतृत्व मानेर, नेता मानेर अगाडि बढ्नको लागि हामी तयार छौँ। तयार हुनुहुन्छ? तयार। गोविन्द केसी आउनुहोस्, कुलमानजी आउनुहोस्, हामी मान्न तयार छौँ। हामी नेता हुनको लागि काम गरिरहेछौँ, मुलुकलाई रूपान्तरण गर्नको लागि काम गरिरहेछौँ। हामीलाई प्रधानमन्त्री हुनु पनि छैन, मन्त्री हुनु पनि छैन, कुनै पोस्ट चाहिएको छैन। उहाँहरूले अब त्यो दायरा चाहिँ तोडेर बाहिर निस्किने हिम्मत चाहिँ गर्नु पर्यो। यहाँहरूले बरु उहाँहरूलाई भनिदिनुहोस्, इन्टरभ्यू लिइदिनुहोस्, तपाईँ किन बाहिर आउनु न भनेर सोधिदिनुहोस्। आज मुलुक सबै नागरिकहरू तपाईँलाई अपेक्षा गरिरहेछन्, तपाईँ किन बाहिर नआउने भनेर सोधिदिनु पऱ्यो। यी सानातिना कुरामा अल्झिनु भएन भने यहाँहरूले भनिदिनु पऱ्यो। जबकि यहाँहरूले सोसाइटीको राइट कजलाई, राइट कुरोलाई त च्याम्पियन गरिरहनु भएको छ नि। किन दुःख गरेर तपाईँ आफ्नो अफिसदेखि मसँग मेरोमा आइरहनु भएको छ? किन विभिन्न इन्टरभ्यूहरू लिइरहनु भएको छ? किन समाजमा यो कुरा डिसिमिनेट गर्नु? समाज राम्रो होस् भनेरै हो नि, समाजको लागि केही योगदान गरौँ भनेरै हो नि। यहाँहरू जस्ता सम्पूर्ण व्यक्तिहरूले कुलमानजीलाई भनिदिनु पऱ्यो, डाक्टर गोविन्द केसीलाई भनिदिनु पऱ्यो, अब उहाँहरू मुलुक बनाउनु पऱ्यो। टिचिङ हस्पिटल या चिकित्सा शिक्षा क्षेत्र मात्रै बनाएर भएन, विद्युत प्राधिकरण मात्रै बनाएर भएन, समग्र देशको नेतृत्व गर्ने गरी मानौँ। अब तपाईँहरू सायद कार्यकारी प्रमुख भनौँ न, एउटा प्रधानमन्त्री के छ अब तपाईँहरूले, अथवा चाहेको एउटा थियो मुलुकले होइन, मुलुकको लागि एउटा नेसनकै फर्स्ट म्यान भनौँ न, अथवा कार्यकारी प्रमुख कुलमान घिसिङलाई हेऱ्यो, त्यो बनाउनको लागि नेतृत्वमा उहाँहरूलाई राखेर उहाँहरूको पछाडि लाग्न सुरेन्द्र भण्डारी आज तयार। कुलमान घिसिङलाई नेतृत्व मानेर या डाक्टर केसीलाई नेतृत्व मानेर, चाहे गोविन्द केसी हो चाहे सुरेन्द्र केसी नै किन नहोस्, त्यसको लागि पनि तपाईँहरू ओपन हुनुहुन्छ? सुरेन्द्र केसीले आएर नेतृत्व गरे पनि हुन्छ। मैले त कतिचोटि भनेको छु, आज मुलुकका सबै व्यक्तिहरू एक ठाउँमा आउनु जरुरी छ। सुरेन्द्र केसी, डाक्टर गोविन्द केसी, कुलमान घिसिङ जस्ता व्यक्ति एक ठाउँमा आउनु त यहाँ कस्तो तरङ्ग आउँछ यो मुलुकमा? त्यो शक्ति छ, तागत छ। कस्तुरीले बाँच्न चिन्न बाँकी भयो अब होइन? एक्ज्याक्टली उहाँहरू कस्तुरी हो, तर उहाँहरू आफूलाई चिनिरहनु भएको छैन या हिम्मत गरिरहनु भएको छैन। तपाईँले जुन फिगरहरू भन्नुभयो अरू पनि हुनुहुन्छ, खालि हामीले यसलाई एउटा नमुनाको रूपमा मात्र भन्यौँ होइन, प्रतीकको रूपमा भन्यौँ। सुखदेव भट्टराई जस्ता व्यक्ति हुनुहुन्छ, डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्ति हुनुहुन्छ, यस्ता थुप्रै व्यक्तिहरू छन् नि, सबैको नाम लिएर सकिँदैन।
त्यसैले यी सबै राम्रा व्यक्तिहरू एक ठाउँमा आउनु पर्यो अनि त्यो व्यक्तिले भन्नु पर्यो कि अब हामी मुलुक बनाउँछौँ, साथ दिनुहोस्, म उहाँको कार्यकर्ता बन्न तयार। भने साँच्चै यी अनुहारहरू आयो भने गोविन्द केसी, सुरेन्द्र केसी, रवि लामिछानेको कुराकानी गरौँ, कुलमान घिसिङजीको कुराकानी गरौँ, महावीर पिनको कुराकानी गरौँ, अथवा होइन यी मान्छेहरू जसमा चाहिँ आशा छ अहिले पनि नेपाली जनताको आशाको दियो हुने यिनीहरू यिनीहरू बल्छौँ अब हामी भनेर अगाडि आयो भने साँच्चै यसले उज्यालो दिन्छ नै, दिन्छ। उहाँहरू एक ठाउँमा आउने हो भने यो मुलुक एक महिनामा परिवर्तन हुन्छ। बरु उज्यालै नेपाल भन्ने पार्टी खोलिदिउँ, ठिक छ, नेपालका लागि नेपाली भनेर हामी अल्झेर बस्ने पक्षमा छैन, हामी बन्द गरिदिन्छौँ होइन। किन नेपालका लागि नेपाली नै किन चाहियो? नामले के हुन्छ, काम पो गर्नु पऱ्यो त। हामीलाई हाम्रै संस्था चाहिने, हाम्रै नाम चाहिने, केही पनि जरुरी छैन, जे नाम राखे पनि हुन्छ। मुलुक बन्नु पर्यो, त्यति हो। पछाडि लागेर जिन्दाबाद भन्ने जिम्मा सुरेन्द्र भण्डारीको तयार हुनुहुन्छ। नेता पनि चाहिएन, फर्स्टम्यान पनि बन्नु परेन, एकदम। भोलि लाभको पदमा पुग्दा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति तपाईँहरू बन्नुहोस्। मलाई के अहिलेदेखि घोषणा सार्वजनिक कम्युनिटी गरेर पछाडि लाग्नु पनि तयार, ओकालतै गएर बस्छु म सधैँभरि, तर मुलुक बन्नु पर्यो। राइट। अहिलेको नेतृत्वबाट अब देश चाहिँ बन्दैन भन्ने नीतिको मेरो टिमका सबै साथीहरू हामी कमिटमेन्ट गर्छौँ, म मात्रै होइन, आवश्यक पऱ्यो भने। हामीलाई केही चाहिएको छैन, तर हिम्मत उहाँहरूले गर्नु पर्यो, हिम्मत उहाँहरूले गर्नु पर्यो। त्यो अनुरोध पनि तपाईँको त्यही नै हो उहाँहरूलाई लागि, होइन? एक्ज्याक्टली। हुन्छ, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद आचार्य सर। हस्, धन्यवाद।